नमस्कार। विक्रम सम्वत 2065 जेठ 15 गते गणतन्त्र नेपालको घोषणा भएपछि नेपालको इतिहासमा के भयो? आज म त्यसबारे चर्चा गर्नेछु। यस अघिको इतिहास अरु विभिन्न भिडियोहरूमा वर्णन भइसकेको छ। यदि हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। 2064 चैत्र 28 गते नेपालमा ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन सम्पन्न भयो। संविधान सभाको निर्वाचनबाट बन्ने प्रतिनिधि सभा नै व्यवस्थापिकाका रूपमा रहने संवैधानिक व्यवस्था थियो। संसदमा कुनै पनि दलको स्पष्ट बहुमत थिएन। सबैभन्दा ठूलो दल बनेको नेकपा माओवादीलाई सरकार बनाउन नेपाली कांग्रेसले साथ दियो। 2065 साउन 31 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भए। प्रचण्डले आफू प्रधानमन्त्री छँदा पशुपतिनाथको मन्दिरमा नेपाली पुजारी राख्ने निर्णय गरेका थिए, तर उनी यसमा सफल हुन सकेनन्। नेकपा माओवादी सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै नयाँ नेपाल बनाउन आएको थियो। उसले पनि शीर्ष नेताहरूको जीवनशैलीमा आमूल परिवर्तन भएको, तर जनताका लागि केही काम गर्न नसकेको भन्ने आरोप सहनु पर्यो। त्यतिबेला नेतृत्वको जीवनशैलीमाथि नै गम्भीर प्रश्नहरू उठेका थिए। नयाँ नेपालको नारा निकै चर्चामा थियो। नारा नयाँ नेपालको थियो, गणतन्त्र पनि नयाँ नै थियो, तर शासन चलाउने तरिका चाहिँ नयाँ हुन सकेको थिएन। 2066 साल वैशाख 20 गते प्रचण्डले तत्कालीन प्रधान सेनापति रुकमांगत कटवाललाई पदबाट हटाउने निर्णय गरे। तर राष्ट्रपति रामवरण यादवले प्रधानमन्त्रीको त्यो निर्णय कार्यान्वयन हुन दिएनन्। सरकार बनाउन समर्थन गरेका दलहरूले पनि प्रचण्डको साथ छोडे। भारतसँग पनि उनको राम्रो सम्बन्ध रहेन। यसको लगत्तै पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पदबाट राजीनामा दिए। प्रचण्डपछि 2066 साल वैशाख 21 गते नेकपा एमालेका नेता माधव कुमार नेपाल प्रधानमन्त्री बने। माधव कुमार नेपाल संविधान सभा निर्वाचनमा पराजित भएका थिए। पराजित हुँदाहुँदै पनि उनलाई प्रधानमन्त्री बनाइएको थियो। शासन अवधिभर उनको आलोचना भइरह्यो। नेताहरू आफू नै एकअर्कालाई तुच्छ गाली गर्न थालेका थिए। विदेशी प्रभु, रिमोट कन्ट्रोल सरकार, कठपुतली सरकार जस्ता तल्लो स्तरका गाली गलौजहरू चर्चामा थिए। नेताहरूको आफू राम्रो काम गर्न नसक्ने र अरूलाई गाली गरेर सन्तुष्टि लिने स्वभाव निरन्तर नै थियो। माधव कुमार नेपालपछि 2067 साल माघ 23 गते नेकपा एमालेकै नेता झलनाथ खनाल नेपालका प्रधानमन्त्री बने। उनको कार्यकाल पनि आधा वर्षभन्दा बढी रहन पाएन। खनालपछि नेकपा माओवादीका नेता बाबुराम भट्टराई 2068 साल भदौ 12 गते प्रधानमन्त्री बने। फरक शीर्ष नेताहरूले देशको प्रधानमन्त्री बन्ने अवसर पाइरहे, तर देशले संविधान पाउन सकेन। 2 वर्षे कार्यकाल भनिएको संविधान सभाले संविधान जारी गर्न सकेन। त्यसबीचमा 2 पटकसम्म संविधान संशोधन गरेर नै संविधान सभाको कार्यकाल लम्बाइयो, तर संविधान लेख्ने जिम्मा पाएर चुनिएको र 2 पटकसम्म म्याद थपिएको त्यो पहिलो संविधान सभा 2069 जेठ 14 गतेका दिन विघटन गरियो। देशमा संविधान त लेख्नु नै थियो। त्यसैले विक्रम सम्वत 2069 चैत्र 1 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा चुनावी सरकार गठन गरियो। यसपछि विक्रम सम्वत 2070 मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भयो। यस निर्वाचनमा पनि कुनै दलले बहुमत प्राप्त गर्न सकेनन्। नेपाली कांग्रेस संसदको सबैभन्दा ठूलो दल बन्यो। निकटतम प्रतिद्वन्दी नेकपा एमाले भएको थियो। अघिल्लो संविधान सभाको निर्वाचनमा ठूलो दलका रूपमा रहेको नेकपा माओवादी यसपटक तेस्रो ठूलो दल बन्न पुग्यो। यसपछि नेपाली कांग्रेसका सभापति सुशील कोइराला विक्रम सम्वत 2070 माघ 27 गते नेपालका प्रधानमन्त्री बने। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाई 7.6 रेक्टर स्केलको भूकम्प गयो। यसले जनजीवन अस्तव्यस्त बनाइदियो। त्यसको लगत्तै वैशाख 29 गते दोलखा केन्द्रबिन्दु बनाई अर्को ठूलो भूकम्प गयो। देश पुनर्निर्माणमा व्यस्त भयो। लामो समयसम्म पनि सहमति जुट्न नसकेका विषयमा भूकम्पको पीडासँगै नेताहरूले सहमति खोजे। यसपछि दोस्रो संविधान सभाले 2072 असोज 3 गते नेपालको संविधान जारी गर्यो। करिब 1 दशकको कोसिसपछि देशले संविधान सभाबाट बनेको संविधान पायो। यसलाई नेपाल र नेपालीले गौरवका रूपमा लिने गरेका छन्। नयाँ संविधान बनेसँगै सुशील कोइरालाले पदबाट राजीनामा दिएका थिए। 2072 साल असोज 24 गते नेपाली कांग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। विक्रम सम्वत 2072 कार्तिक 11 गते गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिका रूपमा विद्या भण्डारी निर्वाचित भइन्। त्यतिबेला तराईमा संविधान संशोधनको माग राख्दै आन्दोलन चर्किरहेको थियो। यस आन्दोलनलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भारतको पनि समर्थन रहेको थियो भन्न सकिन्छ। भारतीय नाकाबन्दीका कारण देशको दैनिकी प्रभावित भइरहेको थियो। त्यतिबेला स्वाभिमानका आवाजहरू उठेका थिए। यसलाई हामीले बिर्सनु हुँदैन। सरकार बनेको 1 वर्ष पनि नबित्दै नेपाली कांग्रेस र नेकपा माओवादीले केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याइदिए। यसपछि ओलीको सरकार ढल्यो।
विक्रम सम्वत 2073 साउन 19 गते नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। यसैबीच विक्रम सम्वत 2074 वैशाख, असार र असोज महिनामा नयाँ संरचना अनुसार स्थानीय तहको निर्वाचन भएको थियो। लामो समयपछि देशले स्थानीय जनप्रतिनिधि पायो। स्थानीय निकायको चुनाव चलिरहँदा र संघ र प्रदेश सरकारको चुनाव आउनै लाग्दा प्रचण्डले कुर्सी गुमाए। 2074 साल जेठ 24 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेपालका प्रधानमन्त्री भए। 2074 मङ्सिरमा संघीय संसद र प्रदेश संसदको निर्वाचन सम्पन्न भयो। यस चुनावमा नेकपा एमाले र नेकपा माओवादीले पार्टी एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टीका नाममा चुनाव लडेका थिए। बलियो सरकार बन्ने आशामा जनताहरूले उनीहरूलाई साथ दिए। नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत प्राप्त भयो र देशमा बलियो सरकार गठन भयो। 2074 साल फागुन 3 गते नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली नेपालका प्रधानमन्त्री बने। 2075 जेठ 3 मा नेकपा एमाले र नेकपा माओवादी बीच पार्टी एकता भयो। दुवै पार्टीले जेठ 11 मा नेपाल कम्युनिस्ट पार्टी भनेर नाम नै किटान गरे। एकता भएपछि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड 2 जना अध्यक्ष रहने व्यवस्था गरिएको थियो। यति बेला पनि पार्टीहरूको आपसी द्वन्द्व असाध्यै चर्किएको थियो। नेपाल कम्युनिस्ट पार्टीको सरकारका विरुद्ध नेपाली कांग्रेसले विक्रम सम्वत 2076 जेठ 6 गते छाया सरकार घोषणा गरेको थियो। यसले नेपाल सरकारको मन्त्री परिषदको सूक्ष्म निगरानी गर्ने बताइएको थियो। 2076 असोज 25 गते विश्व राजनीतिकै शीर्ष नेता एवं चीनका राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गरेका थिए। नेपाल र चीनबीच लामो समयपछि यो उल्लेखनीय मैत्रीभेट भएको थियो। त्यति बेला विश्वभरि कोरोनाको प्रकोप थियो। 2076 माघ 9 गतेबाट नेपालमा पनि कोरोना महामारीको प्रभाव सुरु भयो। विभिन्न लहरमा फैलिएको कोरोनाका कारण देशको अर्थतन्त्रमा नराम्रो प्रभाव पर्यो। शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग धन्दा, व्यापार व्यवसाय सबै क्षेत्र ठप्प भए। कयौंले ज्यान गुमाए। यसरी जनताहरू कोरोनासँग लडिरहेको बेलामा पनि देश भ्रष्टाचारबाट मुक्त हुन सकेन। भ्रष्टाचारका अनेकौं काण्डहरू भए। यो इतिहास पनि कहिल्यै बिर्सन सकिँदैन। 2077 जेठ 5 गते मन्त्री परिषदले नेपालको चुच्चे नक्सा जारी गर्यो। भारतले नेपाली भूभागलाई आफ्नो देशभित्र समेटेर एकतर्फी रूपमा नयाँ नक्सा जारी गरेपछि नेपाल सरकारले पनि आफ्नो देशको नक्सा जारी गरेको थियो। नेपालको आफ्नो भूमि समेटिएको नक्सा असार 5 गते राष्ट्रपतिबाट प्रमाणीकरण पनि भयो। 2077 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले प्रतिनिधि सभा विघटन गरिन्। देशमा राजनीतिक अस्थिरता टुङ्गिएन। शासन सत्तामा पुरानै प्रवृत्ति देखियो। केपी शर्मा ओली निरङ्कुश भएको, देशमा भ्रष्टाचार मौलाएको, सुशासन कायम हुन नसकेको भन्दै ओलीका विरुद्ध अन्य दलहरूले गुटबन्दी गरे। नेकपा एमालेका प्रभावशाली नेता माधव कुमार नेपाल र झलनाथ खनालले समेत केपी शर्मा ओलीलाई साथ दिएनन्। कम्युनिस्ट एकता लामो समयसम्म टिक्न सकेन। पार्टीको आन्तरिक कलहका कारण नेकपा एमाले र नेकपा माओवादी पुनः विभाजित भए। 2077 फागुन 23 गतेको सर्वोच्च अदालतको आदेश सँगसँगै ती दुवै पार्टी करिब पहिलेकै अवस्थामा आइपुगे। 2077 फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गरिदियो। यसपछि अन्य दलहरूले नेकपा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिने आशा राखेका थिए, तर ओलीले राजीनामा दिएनन्। अन्य दलहरूले उनी विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पनि सकेनन्। केपी शर्मा ओली स्वयंले नै विक्रम सम्वत 2078 वैशाख 28 गतेको विशेष अधिवेशनमा विश्वासको मत लिने कार्यसूची बनाएका थिए। तर नेकपा माओवादीले अन्तिम समयमा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। यसपछि ओली पदमुक्त भए। वैशाख 30 गते संसदको सबैभन्दा ठूलो दलको हैसियतले केपी शर्मा ओली नै पुनः प्रधानमन्त्रीमा नियुक्त भए। उनले प्रधानमन्त्रीमा नियुक्त भएपछि विश्वासको मत लिनु जरुरी थियो। उनलाई विश्वासको मत लिन सकिन्न भन्ने पनि थाहा थियो। अन्य कुनै दल वा सदस्यले बहुमत पुर्याएर सरकार बनाउन सक्दैनन् भन्नेमा पनि ओली ढुक्क थिए। त्यसैले संसद विघटन गरेर पुनः निर्वाचनमा जाने योजना बनाइरहेका ओलीले नसोचेको घटना भयो। शेरबहादुर देउबाले बहुमत सदस्यको समर्थन सहित नयाँ सरकार गठनका लागि राष्ट्रपति समक्ष दाबी पेश गरे। केपी शर्मा ओलीले पनि लगत्तै आफ्नो पक्षमा पनि बहुमत रहेको दाबी पेश गरे। राष्ट्रपति विद्या भण्डारीले दुवै दाबी रद्द गरिदिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले सोही दिन अर्थात् जेठ 7 गते संसद भङ्ग गरी नयाँ निर्वाचनको घोषणा समेत गरिन्। नेकपा एमालेकै शीर्ष नेताहरू एवं पूर्व प्रधानमन्त्रीहरू समेत रहेका माधव कुमार नेपाल र झलनाथ खनाल दुवैले आफ्नो पार्टीका अध्यक्ष समेत रहेका केपी शर्मा ओली विरुद्ध विद्रोह गरेका थिए। शेरबहादुर देउबा सहितका 146 जना सांसदहरू सर्वोच्चमा लाइन लागेर राष्ट्रपतिको कदम विरुद्ध रिट दायर गरे। सर्वोच्च अदालतले 2078 असार 28 गते संसद पुनर्स्थापना गर्दै शेरबहादुर देउबालाई 29 गते बेलुका 5 बजे भित्र प्रधानमन्त्री नियुक्त गरिसक्नुपर्ने परमादेश जारी गर्यो।
सर्वोच्च अदालतको परमादेशसँगै शेरबहादुर देउबा 2078 असार 29 देखि 2079 पुस 10 गतेसम्म प्रधानमन्त्री बने। 2078 भदौ 9 गते नेकपा एमालेका शीर्ष नेता माधव कुमार नेपाल र झलनाथ खनालले नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरे। माओवादी सहित मिलेर निकै शक्तिशाली बनिसकेको नेकपा एमाले आफै दुई टुक्रा भयो। 2046 सालदेखि 30 वर्षसम्म कुर्दा पनि देशमा खासै परिवर्तन हुन नसकेको देखेर जनताहरू निराश भइसकेका थिए। हरेक पटक नयाँ सरकार बन्ने बेलामा केही भइहाल्छ कि भनेर आशा जगाउने जनताहरू 2/3 सरकारले पनि कुनै राम्रो काम गर्न नसकेको देखेपछि विचलित भएका थिए। देशमा राजा ल्याऊ देश बचाउको नारा पनि लाग्न सुरु भइसकेको थियो। 2078 साल फागुन 8 गते एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता प्रतिनिधि सभामा टेबल भयो। निकै विवादित बनेको यो सम्झौता राष्ट्रघाती भएको भन्दै आन्दोलन भयो। पक्ष र विपक्षमा विवाद चर्कियो। विशेषतः नेकपा एमाले र माओवादीले यो सम्झौताको खुलेरै विरोध गरिरहेका थिए। तर विवादका बीचै जादु भयो। फागुन 15 गते सडकमा पार्टीका कार्यकर्ता र नागरिकहरूको आन्दोलन चलिरहेको थियो, तर संसदबाट नेतृत्वले बहुमतका साथ एमसीसी सम्झौता अनुमोदन गरिदियो। 2079 सालमा देशका तीनै तहका निर्वाचनहरू भए। वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भयो। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो। यति बेला पुराना नेताहरूका विरुद्ध नो नट अगेनको नारा लागेको थियो। त्यसका बावजुद पनि तीनवटै प्रमुख पार्टीका नेताहरूलाई जनताले अत्यधिक मत दिएर जिताइदिए। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएका काठमाडौँ महानगरका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्कराज साङपाङ, धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको विजय चर्चामा रह्यो। यसलाई राजनीतिक पार्टीले जनताको विश्वास जित्न नसक्नुको नतिजा हो भनेर पनि अर्थ लगाइयो। त्यसैगरी नयाँ दलका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जन्म भयो। तर यस पार्टीका अध्यक्ष रवि लामिछाने वर्षभरि नै विवादमा रहे। मधेस केन्द्र भएको जनमत पार्टी र थारूहरूको विशेष समर्थन रहेको नागरिक उन्मुक्ति पार्टीले पनि यति बेला विकास हुने मौका पायो। विक्रम सम्वत 2079 मङ्सिर 4 मा भएको संसदीय निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन सकेका थिएनन्। निर्वाचनबाट तेस्रो ठूलो दल बन्न पुगेको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 मा प्रधानमन्त्री बने। नेकपा एमाले र नेपाली कांग्रेस दुवै राजनीतिक दलले प्रचण्डलाई विश्वासको मत दिएपछि नेपालको संसद एक हिसाबले प्रमुख प्रतिपक्ष नै नभएको अनौठो संसद बन्न पुग्यो। त्यसैगरी 2079 फागुन 25 गते भएको राष्ट्रपतिको निर्वाचनमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भए। घडीको फनको सँगसँगै 80 साल पनि यसै गतिमा अघि बढिरह्यो। देश यस्तै हिसाबले चलिरहेको छ। यी सबै त भए कुर्सीमा आरोह र अवरोह गरेका घटनाहरू। देशमा बारम्बार हुने काण्डहरूको चर्चा गर्न त बाँकी नै छ। अब अर्को भिडियोमा म गणतन्त्र पछिका सामाजिक, सांस्कृतिक र आर्थिक गतिविधिहरूको जानकारी दिने नै छु। धन्यवाद।